हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ बिआइएमको फर्स्ट सेमिस्टरको बेसिक म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र बेसिक म्याथमेटिक्समा मैले तपाईँहरूलाई सेट थ्योरी एन्ड नम्बर सिस्टम भन्ने टपिक पढाइरहेको थिएँ। आज हाम्रो यो 10th सेसन हो, टपिक होइन च्याप्टर हो है। च्याप्टर पढाइरहेको थिएँ अनि हामीले चाहिँ यसको अहिले केही प्रब्लमहरू सल्भ गरिरहेको छौँ। एक्सर्साइज नै भनौँ न, एक्सर्साइज सल्भ गरिरहेको छौँ। क्वेसन नम्बर 11सम्म सकियो है। अब हामी क्वेसन नम्बर 12 सल्भ गर्छौँ है त। ल क्वेसन नम्बर 12मा हेर्नुहोस् त क्वेसन। इफ एन cardinality of u is equals to 100, cardinality of a is equals to 75, cardinality of b is equals to 40, find cardinality of a intersection b, cardinality of b minus a, अनि if b is subset of a, find यो छ है क्वेसन। अब हेर्नुहोस् त, पहिला सुरुमा यो u दिएको छ, a दिएको छ, यो सबैलाई लिस्ट गरौँ है। a भनेको, b भनेको 40 अनि कार्डिनलिटी अफ ए युनियन बी भनेको चाहिँ 80। अब हामीलाई के चाहियो? ए इन्टरसेक्सन बी फर्मुलाले काम गर्छ। यसमा चाहिँ केही होला जस्तो छ है। सुरुमा फर्मुलाले काम गर्नेलाई हानिदिइहालौँ है त। ल सुरुमा के भयो हामीलाई चाहिएको? ए इन्टरसेक्सन बी। ल फर्मुला याद गर्नुहोस् त, कहिलेको 9 क्लासको फर्मुला त हो नि, याद भइहाल्छ नि। अब के गाह्रो छ र? भ्यालु राख्ने काम त हो नि, भइहाल्छ नि अब। ल भ्यालु राख्नुहोस् त। भ्यालु राख्दाखेरि के भयो? यो भनेको चाहिँ कति भयो? कार्डिनलिटी अफ ए। कार्डिनलिटी अफ ए भनेको चाहिँ आयो, माथि नै छ त, 75 प्लस 40 75 र 40 370 105 10 115 माइनस 80 80 भनेको 20 30 35 सकियो। अब नेक्स्ट छ बी माइनस ए, के अरे बी माइनस ए होइन र, हो बी माइनस ए है। बी माइनस ए भनेको के हुन्छ? यो भनेको कार्डिनलिटी अफ बीबाट एवालालाई हटाउने भनेको, कमन पार्टलाई हटाऊ भनेको हो कि। धेरै गाह्रो हुँदैन। यसको भ्यालु भर्खर निस्केको जस्तो लाग्छ मलाई। यो भनेको 40 अब आयो क्वेसन, इफ बी इज सबसेट अफ ए। बी इज सबसेट अफ ए भनेको कस्तो केस हो? ए भित्र बी हुनु भनेको बीको सबै कन्टेन्टहरू के छ? बीमा भएको सबै चिज ए भित्र पनि पर्छ। अब हामीले निकाल्नु पर्ने कमन पार्ट हो। भनेपछि कमन पोर्सन भनेको के हुने भयो? कमन पोर्सन भनेको बी र ए दुइटैमा भएको पार्ट भनेको यो भाग भयो। यो भाग चाहिँ बी र ए दुइटैमा पर्छ हो, त्यो त हामीलाई पनि थाहा छ, यो हेर्दै थाहा हुन्छ। भने पछाडि यो भनेको के रहेछ त? यो भनेको त फेरि बी नै हो। भने पछाडि कार्डिनलिटी अफ बी भनेको नै कार्डिनलिटी अफ यो हुने रहेछ। कुन केसमा? इफ बी इज सबसेट अफ ए भएको केसमा कार्डिनलिटी अफ बी इन्टरसेक्सन ए अथवा ए इन्टरसेक्सन बी, कुरा एउटै हो। यो भनेको कार्डिनलिटी अफ बी हुन्छ। यो भनेको कति भयो? केही गाह्रो हुँदैन, ढुक्क हो कि। यस्तो प्रब्लमहरूमा चाहिँ तपाईँहरूले चिन्ता लिनु भएन है, सजिलो हुन्छ। गाह्रो त अब त्यो हुँदैन है, आफूले मान्नु पनि भएन। अनि त्यस पछाडि अब अर्को भनेको के छ? इन 13 नम्बरमा क्वेसन सोधेको छ,
32 students play basketball and 25 students play volleyball. Basketball or volleyball. It is found that play both games, दुईटै खेल्ने रहेछन्. क्वेसन लेख्न झ्याउ लाग्यो भने 10-20 सेकेन्ड अगाडि बढाइदिए पनि फरक पर्दैन है, किन भन्दा मैले यो क्वेसन पछि मजाले डिस्क्राइब गरिहाल्छु नि नेपालीमा. Playing at least ल यो टर्मलाई चाहिँ तपाईहरुले बुझ्नुपर्ने हुन्छ. यहाँनिर के भन्दैछ क्वेसनले भन्ने कुरा पहिला सुनौँ है. यसमा भन्न खोजेको कुराहरू पहिला बुझ्नु पर्यो. पहिला सुरुमा यहाँ कुरा के छ भन्दा 32 जनाले बास्केटबल र 25 जनाले भलिबल खेल्ने रहेछन्. यसो बुझेको 13 जनाले त दुईटै गेम खेल्दो रहेछ. अब भन्नुहोस् एटलिस्ट एउटा, दुईटा मध्ये कुनै एउटा खेल्ने, एटलिस्ट एउटा है, एटलिस्ट एउटा खेल्ने कतिजना छन् त भनेर सोधेको छ है. यसको लागि चाहिँ मैले पहिला तपाईहरुलाई एउटा फिगरबाट, भेन डायग्रामबाट डेमोन्स्ट्रेट गरिदिन्छु अनि बुझिहाल्नुहुन्छ एकछिनमा. यो भयो है. अब हेर्नुहोस् है, हाम्रो बास्केटबलको लागि अलि बास्केटबल कस्तो रातो रातो, अरेन्ज अरेन्ज, ब्राउन ब्राउन, ब्राउन त हुँदैन, यस्तै कलरको हुन्छ. ल यो भयो है. यो भयो बास्केटबल खेल्ने खेलाडीहरूको नम्बर अथवा सेट. नम्बर हैन, सेट चाहिँ हो. ल यो बास्केटबल प्लेयर्सको लागि भयो है. त्यसै गरी अर्को भलिबल जेनरली व्हाइट हुन्छ. ल यो भयो बास्केटबल र भलिबलको. अब हामीलाई चाहिएको कुरा बुझौँ है. यहाँनिर भेन डायग्राममा म त्यो उहरू पनि दिन्छु. 13 जनाले दुईटै खेल्ने रहेछ. कमन पोर्सन भनेको 13 रहेछ. अनि बास्केटबल खेल्ने कतिजना? 32 जना. 32 जना त हो, यो सबै भनेको 32 जना हो, तर यतिमा नै 13 जना काउन्ट भइसक्यो भने -13 गर्नु पर्यो. यो भनेको कति आयो? 10 20 19 आयो है. 19 आयो. अनि यतापट्टि भलिबलको पनि उस्तै कुरा छ. खासमा 25 जनाले हो भलिबल खेल्ने. भलिबल खेल्ने 25 जनाले हो, तर यतिमा नै 13 को त काउन्ट भइसक्यो. यो भनेको कति आयो? 12 आयो है. अब मैले खास बुझाउन खोजेको कुरा चाहिँ के हो भने क्वेसनले एटलिस्ट 1 भनेको छ नि त. एटलिस्ट 1 गेम खेल्ने भनेको छ. एटलिस्ट 1 है, कम्तीमा एउटा खेल्नु पर्यो. अब म तपाईहरुलाई बुझाउँछु. यो पोर्सनमा के छ? यो पोर्सनको मान्छेले बास्केटबल खेल्दैछ भनेको एटलिस्ट बास्केटबल एउटा गेम खेल्यो. यो पोर्सनको मान्छेले दुईटै गेम खेल्यो भनेको एटलिस्ट एउटा त परिहाल्यो नि. दुईटा परेपछि एटलिस्ट एउटा भन्ने भइहाल्यो. यो पोर्सनको मान्छेले भलिबल खेल्दैछ भने पछाडि यहाँनिरकोले पनि एटलिस्ट एउटा खेल्यो. भनेपछि एटलिस्ट एउटा खेल्ने त यो सर्कलभित्रको सबै पर्दो रहेछ. अनि यो पुरैले के डिनोट गर्छ? यो पुरैले ए युनियन बी डिनोट गर्छ. मैले बास्केटबल र भलिबलमा भन्नुपर्ने बास्केटबल युनियन भलिबल हुन्छ भने पछाडि कुरा बुझ्नुभयो. युनियन निकाल्न भन्दै रहेछ. मैले यो फर्स्ट टाइम भएको भएर ठ्याक्क पुरै क्लियर गराइदिएको है. पछि तपाईहरुलाई म यही कुरा याद गराउँछु. एटलिस्ट भन्ने कुरा याद गर्ने. एटलिस्ट 1 गेम भनेको छ भने के, एटलिस्ट 1 भनेको छ भने त्यसले युनियन माग्दैछ भनेर बुझिहाल्ने. अब बुझिन्छ है. ल अब यसलाई हामीले प्रब्लमकै रूपमा सल्भ गरौँ. लेट बी एन्ड भी डिनोट्स the students who play basketball and
भलिबल रेस्पेक्टिभली। ल अब क्वेसनले हामीलाई के कुराहरू दिएको छ। क्वेसनले भनेअनुसार कार्डिनालिटी अफ बी, बास्केटबल खेल्ने कतिजना, 32 जना। कार्डिनालिटी अफ बी भनेको कतिजना, 25 जना। कार्डिनालिटी अफ बी इन्टरसेक्सन बी भनेको कतिजना, 13 जना। यो हो भनेदेखि हामीलाई के सोधिरहेको छ, देन नम्बर अफ स्टुडेन्ट्स हु प्ले, के मात्र होइन, एटलिस्ट वान भनेपछि कुनै एउटा है, एटलिस्ट वान गेम भनेको के हुने भयो, यो भनेको हुने भयो कार्डिनालिटी अफ बी युनियन भी। यो भनेको के भयो, कार्डिनालिटी अफ बी युनियन भी भनेको कार्डिनालिटी अफ बी प्लस कार्डिनालिटी अफ भी माइनस कार्डिनालिटी अफ बी इन्टरसेक्सन बी। यो भनेको कति आयो, 32 प्लस 25 माइनस 13। 32 र 25 कति हुन्छ, 32 3 50, 2 5 यति भयो। यो भनेको कति भयो, 44। पर्फेक्ट। ल अब नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 14 है। 14मा के सोधेको छ हामीलाई, इन ए सर्वे रिपोर्ट अफ 600 फ्यामिलीज, 450 फ्यामिलीज use filter water and 480 families use boiled water. How many use both type of water? ल यो क्वेसन छ है। क्वेसनले एकदम सोझो रूपमा सोधेको छ है। 600 जना छन्, टोटलमा 600 जना। 450 जनाले के युज गर्छ, फिल्टर युज गर्छ भने 480 जनाले के युज गर्छ, बोइल्ड वाटर युज गर्छ। हाउ मेनी युज बोथ टाइप, दुवै युज गर्ने कतिजना भनेको सिधै इन्टरसेक्सन पत्ता लगा भनेको हो के, दायाँ बायाँ त्यो लेखेको मात्र हो। ल हेर्नुहोस् है, यसमा कसरी सल्भ गर्ने। लेट फिल्टरको लागि एफ एन्ड बी बोइल्डको लागि denotes the families who uses filter water and boiled water respectively. यो भनेको छ है। अब क्वेसनले भनेअनुसार कार्डिनालिटी अफ यु भनेको टोटल फ्यामिली कति, 600। कार्डिनालिटी अफ बोइल्ड वाटरवाला कतिजना, 450 जना। र कार्डिनालिटी अफ फिल्टर बोइल्डवाला 450 हो र 480 हो। बोइल्ड फिल्टरवाला चाहिँ बल्ल 450 जना। अब हामीलाई कार्डिनालिटी अफ के पत्ता लगाउनु पर्ने छ, बी इन्टरसेक्सन एफ। यो भनेको के भयो, कार्डिनालिटी अफ यो फर्मुला लगाउने हो है, बी प्लस एफ माइनस यो भनेको के भयो, बी को 480 प्लस 450 माइनस बी भनेको 600। यो भनेको कति आयो, 480 भनेको 930 माइनस 600 यो भनेको कति आयो, 330। अब तपाईँहरूले के भन्न सक्नुहुन्छ, देयरफोर दिस अफ दिस इक्वल्स टु दिस मिलाएर लेख्नु होला है। बोथ टाइप युज गर्ने यतिजना भनेर लेख्नु न, लास्टमा अलिकति लेख्नुपर्छ है। त्यो फेरि लेख्न चाहिँ छुटाउनु हुँदैन है। टियुको पेपरमा नि पेपर भरियो भने नि केही न केही हुन्छ भन्ने मैले नि सुनेको है। त्यो हुन्छ हुन्न चाहिँ थाहा छैन होइन। त्यस पेपर भर्यो भने केही न केही हुन्छ अरे। त्यो भएर पेपर भर्ने काम हो, भर्नु न, अलिअलि ल्याङ्ग्वेज थप्नुपर्छ है। ल त्यस पछाडि 15 नम्बर, हेत्तेरिका। ल 15 नम्बर है। 15 नम्बरमा चाहिँ के सोधेको छ, इन ए सर्वे
of city market it was noted that 450 families were randomly selected out of which 275 used Everest toothpaste. Everest toothpaste भनिदिन्छ बजारमा Everest toothpaste ला हिमाल जस्तै सेतो अनि चम्किलो दाँतको लागि एभरेस्ट टुथपेस्ट यस्तै केही हुन्छ होला विज्ञापन। अर्को यो ब्रिथर भन्ने यो चाहिँ मैले फर्स्ट टाइम सुने है। टुथपेस्ट and 105 used both Everest and Brighter हैन ब्राइटर चाहिँ रहेछ है, उल्टो लेख्छ यार। ब्राइटर टुथपेस्ट। अब हामीलाई के सोधेको छ भन्दाखेरि फाइन्ड द नम्बर अफ फ्यामिलीज युजिङ एटलिस्ट वान ब्रान्ड। फाइन्ड द नम्बर अफ फ्यामिलीज युजिङ एटलिस्ट वान ब्रान्ड, कम्तीमा पनि एउटा ब्रान्ड युज गर्ने अफ टुथपेस्ट। अनि त्यसै गरी अर्को छ फाइन्ड द नम्बर अफ फ्यामिलीज युजिङ निदर अफ द टुथपेस्ट। यो क्वेसन त सबै भेन डायग्रामबाटै सल्भ हुन्छ। नम्बर अफ फ्यामिलीज युजिङ निदर अफ द टुथपेस्ट अनि अर्को छ फाइन्ड द नम्बर अफ फ्यामिलीज who use exactly one brand of toothpaste. Kada. Find the number of families, symmetric difference of families who use exactly one brand of toothpaste. ल हेर्नुहोस् त, अब एक्चुअली फेरि क्वेसनमा एक झलक दिने हो कि के भन्न खोज्दैछ भन्दा एउटा बजारमा चाहिँ 450जना फ्यामिलीहरूलाई ऱ्यान्डमली भनेको सोधेको रहेछ, एउटा सर्वे लिएको रहेछ। अनि जसमा चाहिँ के भेटियो भन्दा 275जनाले चाहिँ एभरेस्ट टुथपेस्ट युज गर्ने रहेछ र 260जनाले चाहिँ ब्राइटर भन्ने टुथपेस्ट युज गर्ने रहेछ र 150जनाले चाहिँ अब यो दुइटामा जुन चाहिँ भेट्यो मार्केटमा त्यही लिइदिने के, दुइटै युज गर्ने, उनीहरूलाई मतलबै छैन क्या, मतलब भने जे गरे नि भइहाल्यो नि भन्ने खालको के, दुइटै युज गर्ने है। अब के भनेको छ फाइन्ड द नम्बर अफ फ्यामिलीज युजिङ एटलिस्ट, माथिको याद आयो नि होइन, एटलिस्ट ल ठिक छ। अनि फाइन्ड द नम्बर अफ फ्यामिलीज युजिङ निदर अफ द टुथपेस्ट, यहाँ चाहिँ केही छ है। अनि नम्बर अफ फ्यामिलीज हु युज एक्ज्याक्टली वान। पहिला सुरुमा यसको लागि जाउँ, यसको लागि जानुभन्दा पनि अगाडि हामीले यो डिनोटेसन चाहिँ देखाउनुपर्छ, डिनोट गरिदिनुपर्छ है। यसको लागि चाहिँ मैले के भने भन्दा लेट एभरेस्टको लागि ई एन्ड ब्राइटरको लागि बी। लेट ए एन्ड बी डिनोट्स द फ्यामिलीज using Everest and Brighter toothpaste respectively. ल यो भइसके पछाडि अब म फिगरबाटै सबै एन्सर दिइदिन्छु है। पहिला
अब सधैँ के कुरा चाहिँ ख्याल गर्नु पर्यो, यदि हामीलाई रेक्टेङ्गल अथवा स्क्वायर दिएको छ भने यसले सधैँ युनिभर्सल सेट डिनोट गर्छ भनेको यु, ओ माई गस, यु डिनोट गर्छ है। यु भनेको कार्डिनालिटीको के अरे युनिभर्सल सेटको लागि हुन्छ र यो एभरेस्टको लागि जाओस् र यो जाओस् ब्राइटरको लागि, यो भयो है। ठिक छ ल, एभरेस्टको लागि चाहिँ यो ब्राइटरको लागि अनि त्यस पछाडि यो चाहिँ एभरेस्टको लागि है। यो भयो दुईटा र यो युनिभर्सल सेट, यो एभरेस्ट सेट, यो ब्राइटर सेट है। अब के भन्छ भन्दाखेरि क्वेसनले 105 जनाले दुईटै युज गर्छ। पहिला सुरुमा सबभन्दा भित्रको फिल गर्ने 105 जना, अनि त्यस पछाडि अब यता एभरेस्टतिर जाउँ। एभरेस्ट युज गर्ने कतिजना 275 र ब्राइटर युज गर्ने कतिजना 260। हुन त हो, कुरा ठिकै हो, तर यतिले कति खाइदियो, 105 खाइदियो भनेपछि यतापट्टिको भागमा कति बाँकी रह्यो, यति बाँकी रह्यो। यो भनेको कति भयो, 5 घटाएर 70, 170। अनि यतापट्टि चाहिँ अब हेर्नुहोस् है, हुन त ठिकै हो तर यतिले कति खाइदियो, 105 खाइदियो। यो भनेको कति भयो, 5 घटाउँदा 55, 155, 155 भयो है। अब यो भइसके पछाडि हामीलाई सोधेको के हो, एटलिस्ट भन्नेमा के सोधेको हो भन्ने कुरा मैले फेरि भन्नुपर्छ र पर्दैन होला है। ल, यसले सोधेको भनेको एटलिस्ट भनेको युनियन पत्ता लगाऊ भनेको है। कार्डिनालिटी अफ ई युनियन बी भनेको यो प्लस यो गर्न पनि पाइन्छ, फर्मुला लगाएर गर्छु भने त्यो पनि राम्रै हो। फर्मुला लगाउँदाखेरि के हुन्छ, कार्डिनालिटी अफ ई प्लस कार्डिनालिटी अफ ई इन्टरसेक्सन होइन, इन्टरसेक्सन बी। यो भनेको के भयो, ईको लागि 275, अर्कोको लागि 155 सरी 260 माइनस 105। यो भनेको कति भयो, यो भनेको कति भयो त, 275 मा 105 घटाउँदा 170, 170 मा 170 है, 260, 360, 360 मा 70 भनेको 30 र 20 430, 430 भयो है। अब अर्को के सोधेको छ, फ्यामिलिज निदर युजिङ, कुनै पनि कुनै नि युज नगर्ने, उसले अर्कै कुनै युज गर्ला, XYZ भन्ने टुथपेस्ट युज गर्ला ल। अब यो कुनै पनि सेटले त्यो देखाउन त पाएन, यसले ब्राइटर देखाउँथ्यो, यसले एभरेस्ट देखाउँथ्यो, दुइटैले पाएन भनेपछि यो बाहिरको पोर्सनमा आएन त, आयो है। भनेपछि हामीलाई सोधेको के रहेछ, ई युनियन बीको कम्प्लिमेन्ट सोधेको रहेछ के, दुइटै युज नगर्ने। निदर भनेको हाम्रो कन्डिसनभन्दा बाहिर भयो है, भने पछाडि बाहिर जाने भनेको कम्प्लिमेन्टतिर जाने हो। यही हेरेर पनि एन्सर आउँछ। यु भनेको 450 हो, यो कलर लगाएको पोर्सनमा 430 छ भनेपछि 20 आयो एन्सर सिधै। यो पनि लेख्न पाइ, अब लेख्न त कहाँ गफ लेख्न पाइयो त, सुरुमा चिजहरू मिलाएरै लेख्नुपर्छ है। हामीलाई सोधेको कुरा के हो, ई युनियन बीको कम्प्लिमेन्ट, यो भनेको कति आयो, कार्डिनालिटी अफ यु माइनस कार्डिनालिटी अफ ई युनियन बी। यो भनेको 450 माइनस 430 भनेको कति आउने रहेछ, 450 माइनस 430 भनेको 20 आयो, सकियो। 20 आयो, 20 आयो, 20 आयो ल, 20 आयो है। अब अर्को के सोधेको छ, फाइन्ड द नम्बर अफ फ्यामिलिज हु युज एक्ज्याक्टली 1 ब्रान्ड अफ टुथपेस्ट। ल हेर्नुहोस् है, यो पोइन्टमा हेर्नुहोस् त, यो पोइन्ट यो वाला पोर्सनको मान्छेहरूले के युज गर्छ, यो वालाको मान्छेहरूले एभरेस्ट मात्र, अनि यो बिचको भागकोले एभरेस्ट र यो ब्राइटर दुबै है, र यो पोर्सनकोले
र यो यो पोर्सनकोले भनेको यो भागकोले के युज गर्छ ब्राइटर मात्र। यो मात्रवाला कन्डिसन भनेको एटलिस्ट वानवाला कन्डिसन हो एटलिस्टवाला होइन एक्ज्याक्टलीवाला हो एक्ज्याक्टली वानवाला कन्डिसन भनेपछि हामीलाई क्वेसनले सोधेको भनेको यो भाग र यो भागको सम हो जुन भनेको सिमेट्रिक डिफरेन्स पनि हो। ल यो निकाल्नको लागि तपाईहरुले के गर्नु पर्यो एकचोटी चाहिँ ई बाट यो घटाउनु पर्यो र एकचोटी बी बाट यो घटाउनु पर्यो भनेको ई र बी जोड्ने ई बाट पनि एकचोटी बीचको घटेको छ र यसबाट पनि एकचोटी बीचको घटेको छ टोटलमा कतिचोटी घट्यो दुईचोटी घट्यो र यसको जोडाइ त छँदैछ भनेपछि तपाईहरुले कसरी फर्मुला लगाउन सक्नुहुन्छ यसको कार्डिनालिटी अथवा ई बी सिमेट्रिक डिफरेन्सको सिम्बल हो है त्यो बीचको डेल भनेको यो भयो यो भनेको कार्डिनालिटी अफ ई प्लस कार्डिनालिटी अफ बी माइनस 2 टाइम्स कार्डिनालिटी अफ ई इन्टरसेक्सन बी यो भनेको कति भयो कार्डिनालिटी अफ यो बीचको कति छ 275 प्लस 260 माइनस 2 टाइम्स 105 यो भनेको कति भयो 275 र 260 260 50 2 52 52 250 520 520 मा 15 535 535 माइनस यो भनेको 210 यो भनेको कति आयो 5 3 2 ल 325 चाहिँ हाम्रो एन्सर आयो है। ल यो पनि भयो। अब अर्को क्वेसन छ क्वेसन नम्बर यो क्वेसन चाहिँ बोर्ड एक्जाममा पनि सोधेको है एकचोटी मलाई याद छ त्यो मैले पढेको थिएँ यो क्वेसन यो गोरखापत्र र राइजिङ नेपालवाला क्वेसन चाहिँ प्राय टिचरहरूको फेभरेट क्वेसन हो कि प्रिभेटतिर पनि सोधिदिरहेको हुनुहुन्छ कहिले हाम्रो फर्स्ट टर्ममा सोधिदिरहेको हुनुहुन्छ है यो क्वेसन चाहिँ मजाले हेर्नु पर्यो है। रिड गोरखापत्र एन्ड 50 रिड राइजिङ नेपाल एन्ड 350 read both. What percentage of the population read neither? neither भनेको के हो दुईटै नहुने भनेको कम्प्लिमेन्ट भन भनेको कम्प्लिमेन्टको पहिला कार्डिनालिटी निकाल्ने अनि त्यस पछाडि चाहिँ हामीले के निकाल्छौं त्यस पछाडि चाहिँ हामीले त्यसको पर्सेन्टेजमा निकाल्छौं पर्सेन्टेजमा निकाल्ने भनेको त्यो कार्डिनालिटीको नम्बर डिभाइडेड बाइ टोटल नम्बर इन्टु 100% है एन्सरै भइसक्यो त। ल क्वेसन एकचोटि बुझौँ त्यही पनि के भन्दैछ यतिजना मान्छेहरू रहेछन् यसमा चाहिँ 2800 जनाले चाहिँ गोरखापत्र मन पराउने र 1250 जनाले चाहिँ राइजिङ नेपाल मन पराउने पढ्ने भनौँ न मन पराउने त के मन पराउनु अनि 350 जनाले चाहिँ बोथ दुईटै पढ्ने चाहिँ 350 जना है। वाट पर्सेन्टेज अफ पपुलेसन रिड निदर गोरखापत्र नर राइजिङ नेपाल निदर भन्ने बित्तिकै यसले के मागिरहेको छ यसको कम्प्लिमेन्ट भन भनेको हो के सुरुमा अब त्यो डिनोट चाहिँ गर्नु पर्यो है लेट जी एन्ड आर डिनोट्स people who read गोरखापत्र and राइजिङ नेपाल रेस्पेक्टिभली यो भयो भने के हुने भयो त अब जी अब हामीलाई दिएको कुराहरू कार्डिनालिटी अफ यु भनेको टोटल पिपल कति 5000
कार्डिनालिटी अफ गोर्खापत्र भनेको 2800, कार्डिनालिटी अफ राइजिङ नेपाल भनेको 1250 र कार्डिनालिटी अफ दुईटै पढ्ने भनेको यो भनेको इन्टरसेक्सन हो है 350। अब हामीलाई निकाल्नु पर्ने के छ कार्डिनालिटी अफ जी युनियन आर को कम्प्लिमेन्ट। यो भनेको के हो कार्डिनालिटी अफ यु माइनस कार्डिनालिटी अफ जी युनियन आर हो र यो भनेको कति भयो 5000 माइनस कार्डिनालिटी अफ यो भनेको कति हुन्छ कार्डिनालिटी अफ जी प्लस कार्डिनालिटी अफ आर माइनस कार्डिनालिटी अफ जी इन्टरसेक्सन आर। यो भनेको कति भयो 5000 माइनस कार्डिनालिटी अफ जी भनेको 2800 प्लस 1250 माइनस 350। यो भनेको कति भयो 2800 प्लस 900 माइनस 2800 प्लस 900 नै हो नि फिक्स हो है। यो भनेको 3700 आउँछ माइनस 3700 हो र हैन होला 00 त आइहाल्यो 3700। यो भनेको कति आयो 5 3 13। अब हामीले के भन्न सक्यौं त देयरफोर पर्सेन्टेज हो है फेरि सोधेको यतिकै छोड्न पाइँदैन है पर्सेन्टेज चाहिँ निकाल्नु पर्यो। पर्सेन्टेज अफ पपुलेसन हु रिड हैन रिड मात्रै लेखेको छ क्वेसनले त्यही लेख्दिम निदर गोर्खापत्र नर राइजिङ नेपाल इज इक्वल्स टु कार्डिनालिटी अफ यु सरी माथिपट्टि कार्डिनालिटी अफ यु होइन कार्डिनालिटी अफ GUR बार बाई कार्डिनालिटी अफ यु टाइम्स 100। यो भनेको के भयो यो भनेको 1300 बाई 5000 इन्टु 100%। यो भनेको कति आयो 0 0 गयो 0 0 गयो 0 गयो 0 गयो 130 त्यो भनेको कति भयो 130 डिभाइड बाई 5 भनेको त 23 26 26% है। ल 26% चाहिँ हाम्रो एन्सर आयो। ल भयो है। अब यति नै हो आजको लागि। योभन्दा नेक्स्ट सेसनमा हामी अरू क्वेसनहरू सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। हामी अब पढ्दै नै गर्छौँ पढ्ने कुरा त के छ र हैन पढिराखिन्छ प्र्याक्टिस गर्दै गर्नु पर्यो है गाह्रो कुरा छैन केही पनि यस्तै नै अरू पनि गाह्रो हुँदैन है। ल यति भन्दै म चाहिँ बिदा माग्छु बाई बाई।